हेलो नमस्कार सम्पूर्ण साथीहरू, आज पनि तपाईहरु माझमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्दछु। तपाईहरुलाई थाहै छ। आज पनि तपाईहरु माझमा भिडियो केको लागि लिएर आएको छु भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ साथीहरू। हो साथीहरू, तपाईलाई चाहिँ मैले थम्बनेलमा लेखेको छु सिर्फ 2 दिनमा चाहिँ 1000 सब्स्क्राइबर कसरी चाहिँ गेन गर्ने भन्ने कुरा चाहिँ मैले तपाईहरुलाई बताउन गइरहेको छु। साथीहरू, सबैभन्दा पहिलो कुरा त हामीलाई चाहिँ YouTube च्यानलमा काम गर्दै गर्दै सब्स्क्राइबर 1000 चाहिँ पुर्याउने हाम्रो टार्गेट, यो चाहिँ क्राइटेरिया हो। कसरी कम्प्लिट गर्ने भन्ने कुरा चाहिँ एकदमै गाह्रो छ। यो भनेको चाहिँ तपाई हामी नयाँ युट्युबर्सलाई मात्र थाहा छ कि 1000 सब्स्क्राइबर चाहिँ कसरी पुर्याउने भन्ने कुरा। पुरानो युट्युबर्सले चाहिँ भनिरहेको हुन्छ 1000 सब्स्क्राइबर त सजिलैसँग पुर्याउन सकिन्छ, क्षणभरमै, केही पनि टाइम लाग्दैन। तर त्यो भनेको तपाई हामीलाई मात्र थाहा छ कि कसरी चाहिँ 1000 सब्स्क्राइबर पुर्याउन, एउटा सब्स्क्राइबर मात्र गेन गर्न पनि कति गाह्रो छ भन्ने कुरा। त्यही कुरा चाहिँ अहिले म तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु साथीहरू। तपाईले चाहिँ सिर्फ 2 दिनमा चाहिँ 1000 सब्स्क्राइबर पुर्याउन सक्नुहुन्छ। मैले तपाईहरुलाई चाहिँ 2 दिन पनि भन्दिनँ, तपाईहरुले एक दिनमा चाहिँ 10 घण्टा काम गर्नुस्। 10 घण्टा काम गर्नुभयो भने तपाईले चाहिँ 1000 सब्स्क्राइबर चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईले चाहिँ काम गर्नु सक्नु चाहिँ पर्यो। अनि कसरी काम गर्ने र कहाँबाट भन्ने कुरा म तपाईहरुलाई आज डिटेलली रूपमा भन्न गइरहेको छु, सिकाउन गइरहेको छु। साथीहरू, सिकाउन भन्दा पहिले म तपाईहरुलाई के भन्न चाहन्छु भने यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, ताकि मैले नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै साथीहरू लागौं आजको मुख्य विषयवस्तुतिर है त। अब साथीहरू, तपाईहरु मोबाइल स्क्रिनमा आउनु होला। आफ्नो मोबाइल स्क्रिनमा आइसकेपछि तपाईहरुलाई म यहाँ बताउँदै छु। साथीहरू, यहाँनेरि YouTube सब्स्क्राइबरको लागि धेरै पाउनेको लागि चाहिँ धेरै प्लेटफर्महरु छ साथीहरू। त्यो प्लेटफर्म मध्ये म तपाईहरुलाई चाहिँ के प्लेटफर्म चाहिँ जुन चाहिँ हामीले विश्वास गर्ने युक्त प्लेटफर्म चाहिँ म तपाईहरुलाई बताउन गइरहेको छु, ताकि तपाईहरुले चाहिँ सजिलैसँग त्यहाँबाट चाहिँ YouTube सब्स्क्राइबर चाहिँ गेन गर्न सक्नुहुन्छ। र त्यो भन्दा पहिलो कुरो चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भने साथीहरू, तपाईले YouTube सब्स्क्राइबर जब पाउनका लागि तपाईले मानिलिनु 2 दिनको लागि 2 दिनमा चाहिँ तपाईले चाहिँ YouTube सब्स्क्राइब चाहिँ तपाईको चाहिँ 1000 बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईले एउटा कुरो पहिलो ट्रिक चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि साथीहरू, तपाईले एउटा कुरा ध्यान दिनु होला, कम्तीमा पनि तपाईले चाहिँ 20 वटा आईडी चाहिँ क्रिएट गर्नुस्। किनकि तपाईले 20 वटा फ्याक आईडी क्रिएट गर्दाखेरि जति पनि तपाईले क्रिएट गर्न सक्नुहुन्छ साथीहरू, केही पनि छैन। तर 20 वटा चाहिँ कम्तीमा पनि क्रिएट गर्नु होला साथीहरू, ताकि तपाईलाई चाहिँ YouTube सब्स्क्राइबर एक्सचेन्ज गर्न सजिलो होस्। किनभने तपाईले यहाँ किनेर चाहिँ गर्ने हैन, सब्स्क्राइबर पाउने हैन, तपाईले चाहिँ साट्ने हो, एक अर्कासँग साटासाट गर्ने हो। र कोही मान्छेले पनि प्राय गरी नयाँ युट्युबर्सले गर्ने काम भनेको त्यही हो, YouTube सब्स्क्राइबर एक्सचेन्ज, एक अर्कामा चाहिँ YouTube सब्स्क्राइबर साट्ने हो। भनेपछि तपाईले कम्ती पनि 20 वटा तपाईले चाहिँ बनाउनुस् साथीहरू। आईडी चाहिँ तपाईको आफ्नो मेन च्यानलको आईडी बाहेक 20 वटा बनाउनुस् र त्यो 20 वटा आईडीबाट चाहिँ तपाईले चाहिँ सब्स्क्राइबर एक्सचेन्ज गर्नुस् है त साथीहरू। ओके, अब त्यसको लागि त्यति बनाइसकेपछि साथीहरू, तपाईले चाहिँ सिम्पली आफ्नो चाहिँ यहाँनेर चाहिँ गुगल क्रोममा चाहिँ अथवा गुगलमा चाहिँ तपाईले चाहिँ सिम्पली यसरी चाहिँ सर्च गर्नुस् साथीहरू। यहाँनेर लेख्नुस् सब्स्क्राइबर एक्सचेन्ज है, एक्सचेन्ज व्हाट्सएप, यस्तो व्हाट्सएप ग्रुप भनेर तपाईले चाहिँ यसरी चाहिँ सर्च गरिदिनु साथीहरू। सर्च गर्ने सँगै साथीहरू तपाईको चाहिँ यहाँनेर चाहिँ एकछिन है, फेरि यो चाहिँ हटेको छ। मैले फेरि लेखेँ सब्स्क्राइबर हैन, सब्स्क्राइबर व्हाट्सएप ग्रुप भनेर चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ साथीहरू। धेरै यहाँ छन्, तपाईले देख्न सक्नुहुन्छ व्हाट्सएपको चाहिँ ग्रुप मैले तपाईले देखाइरहेको छु। तपाईले चाहिँ यहाँबाट विश्वास गर्न सक्नुहुन्छ साथीहरू है। तपाईले कुनै पनि लिंक चाहिँ यो चाहिँ तपाईले क्लिक गर्नुहोस्। जस्तै कि मैले चाहिँ क्लिक गरेँ, मैले यो फर्स्ट लिंकलाई यसरी तपाईले क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू धेरै यहाँ चाहिँ तपाईले चाहिँ धेरै नै देख्न सक्नुहुन्छ। यो व्हाट्सएप ग्रुप भनेर देखाएको छ, तपाईले चाहिँ यहाँनेर हेर्न सक्नुहुन्छ। ल यहाँनेर मुनि हेर्नुस्, जोइन टेलिग्राम एक्टिभ हैन, सब फर सब भनेर चाहिँ यो चाहिँ सब्स्क्राइबर एक्सचेन्ज ग्रुप हो है साथीहरू। जति पनि यो छन् साथीहरू, यहाँनेर चाहिँ सिम्पली तपाईले चाहिँ जोइन गर्न सक्नुहुन्छ साथीहरू। यहाँनेर चाहिँ जोइन गरेर तपाईले पनि व्हाट्सएपमा चाहिँ व्हाट्सएप खोल्नुहोस्, त्यसपछि जोइन गरेर तपाईले चाहिँ यहाँनेर इजिली जोइन गरेर चाहिँ तपाईले चाहिँ आफ्नो यहाँनेर मैले जोइन छु, तपाईहरुलाई यहाँ देखाइराखेको छु। यसरी जोइन भएर चाहिँ तपाईले चाहिँ एक अर्कामा चाहिँ सजिलैसँग यो जति पनि ग्रुप भनेको चाहिँ यस्तो ग्रुपहरु भनेको सबै सब्स्क्राइबर एक्सचेन्ज हो। यहाँ चाहिँ कतिपयले चाहिँ साथीहरु तपाईको सब्स्क्राइबरको लागि चाहिँ कतिपय चाहिँ म यति दिन्छु सब्स्क्राइबर, त्यसको लागि तैले यति पे गर्नुपर्छ भन्ने कुराहरु पनि गर्ने हुन्छ नि। यहाँबाट त्यस्तो चाहिँ तपाईले कतै पनि पैसा चाहिँ पे नगर्नु होला। तपाईले चाहिँ सब्स्क्राइबर भर्सेस सब्स्क्राइबर एक्सचेन्ज चाहिँ गर्न सक्नुहुन्छ साथीहरु है। यो चाहिँ पहिलो ट्रिक भयो साथीहरु है।
अब दोस्रो ट्रिक चाहिँ साथीहरू तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले चाहिँ अर्को पनि उपाय अपनाउन सक्नुहुन्छ साथीहरू है। यहाँनिर फेसबुकमा गएर चाहिँ सिम्पली तपाईँले चाहिँ यहाँनिर तपाईँले चाहिँ सब्सक्राइबर फर युट्युब भनेर चाहिँ तपाईँले चाहिँ सिम्पली सर्च गरिदिनु भने साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ। सब सब्सक्राइबरको लागि साथीहरू यो युट्युबकै लागि सब्सक्राइबर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँनिर कति 340K मेम्बर्स छन्। यसरी चाहिँ तपाईँले सर्च गर्नु 340K मेम्बर्स भनेको तपाईँले सोच्नु 3,40,000 मेम्बर्स छन् भनेपछि यो सबै सब्सक्राइबर एक्सचेन्जको लागि साथीहरू यी अहिले भर्खरै चाहिँ मान्छेले पोस्ट गरिरहेछ। यहाँनिर तपाईँले जोइन हुनुहोस् साथीहरू। यहाँनिर जोइन भइसकेपछि तपाईँ चाहिँ एकअर्कालाई चाहिँ अब साटासाट गर्नु सक्नुहुन्छ सजिलैसँग साथीहरू। यहाँनिर सब फर सब कम इनबक्स भनेछ। तपाईँले चाहिँ अब यसरी चाहिँ जोइन भइसकेपछि उसलाई चाहिँ तपाईँले चाहिँ मेसेन्जरमा एड गर्न सक्नुहुन्छ। मेसेन्जरमा एड गरेपछि तपाईँले चाहिँ सिम्पली उनलाई चाहिँ एक्सचेन्ज गरिदिनुको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो लिङ्क दिनुहोस्। उनले पनि तपाईँको लिङ्क दिन्छ। त्यसपछि तपाईँको 20वटा आइडीबाट चाहिँ तपाईँले सरासर चाहिँ उसलाई चाहिँ दिनुहोस्। जस्तै कि उसँग कतिवटा आइडी छ त्यो सोधेर उसको आइडी बराबर तपाईँले पनि अब तपाईँसँग 20वटा छ उसँग 30वटा पनि हुनसक्छ या त 10वटा पनि तपाईँले चाहिँ यसरी कन्टिन्यू एक्सचेन्ज गर्नुहोस्। तपाईँले चाहिँ मानिलिनु 1 घन्टामा चाहिँ 50वटा आइडीबाट चाहिँ सब्सक्राइबर एक्सचेन्ज गर्नु भने तपाईँले दिनमा 10वटा एक्सचेन्ज गर्दाखेरि चाहिँ साथीहरू तपाईँले चाहिँ दिनमा चाहिँ तपाईँले चाहिँ मानिलिनु 10 घन्टामा चाहिँ तपाईँले चाहिँ 1 घन्टाको 50 सब्सक्राइबरको हिसाबले चाहिँ 10 घन्टा काम गर्नु भने 2 दिनमा तपाईँको चाहिँ 20 घन्टामा तपाईँको 1000 सब्सक्राइबर चाहिँ कम्प्लिटली पुग्नेछ साथीहरू है। र एउटा कुरो म तपाईँलाई के भन्न चाहन्छु, यदि तपाईँलाई चाहिँ त्यस्तै छ त्यस्तै तपाईँले चाहनुहुन्छ र तपाईँ पनि यो पाउँदै हुनुहुन्न छैन तपाईँले भेट्दै हुनुहुन्न सब्सक्राइबर चाहिएको छ भने तपाईँले चाहिँ मलाई मेरो डिस्क्रिप्सनमा चाहिँ मेरो फेसबुक लिङ्क छ त्यहाँ मलाई चाहिँ डाइरेक्ट तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ है। नभए मेरो फेसबुक डिस्क्रिप्सनमा चाहिँ मेरो नम्बर छ त्यहाँ वाट्सएप नम्बर हो त्यसमा चाहिँ तपाईँले चाहिँ मलाई एड गर्न सक्नुहुन्छ। मलाई एड गरेपछि मैले तपाईँहरूलाई चाहिँ यहाँनिर मेरो चाहिँ तपाईँलाई चाहिँ कति यहाँ सब्सक्राइबर चाहिएको छ तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ। मेरो चाहिँ तपाईँले देख्दै हुनुहुन्छ सिम्पली यो सबै सब्सक्राइबर एक्सचेन्ज हो, रियल सब्सक्राइबर एक्सचेन्ज। तपाईँले चाहिँ डाइरेक्ट म चाहिँ मेरो थ्रुबाट चाहिँ तपाईँलाई चाहिँ डाइरेक्ट सब्सक्राइबर गर्ने ग्रुपमा चाहिँ मैले तपाईँहरूले चाहिँ एन्ट्री गराउन सक्छु है त साथीहरू। भन्दै ओके साथीहरू, वेल तपाईँहरूले के कति बुझ्नुभयो आजको भिडियो है, जस्तो जस्तै तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै भिडियो लामो भइसक्यो बिदा हुन चाहन्छु साथीहरू। अर्को भिडियोमा भेटौँला, बाइ टेक केयर।